आइ एम भेरी प्राउड टु से द्याट आइम द फर्स्ट ब्याच अफ नाथम किनभने त्यतिखेर नेपालमा पनि हस्पिटालिटी एजुकेसन हुनसक्छ र म आफैमा पनि एउटा डाउट उहाँहरूको फिलिङमा के भने नेपालमा के हुन्छ कसले पढाउन सक्छ र के हस्पिटालिटी पढ्छ र पढाउने मान्छे पनि कस्तो हुन्छ के हुन्छ या इन्फ्रास्ट्रक्चर के होला भन्ने टाइपको चाहिँ उनीहरूको पनि एउटा मनमा थियो नेपाल कुड बी दि हब फर हस्पिटल एजुकेसन नट ओन्ली हस्पिटालिटी बट अल्सो साउथ इस्ट एसियाको त एउटा राम्रो एजुकेसन हब नै हुनसक्छ टुरिज्मको के भन्छ तपाईँको आधार बेस भनेको के हो भन्दाखेरि इन्फ्रास्ट्रक्चर हो अरू केही पनि होइन खप्तडमा तपाईँले होटल बनाउनु पर्दैन कुनै गभर्मेन्टको कुनै निकायले चाहिँ खप्तडमा होटल बनाउनु पर्दैन एउटै चिज गरिदिनुपर्छ खप्तडसँग सम्म जाने राम्रो रोडको एउटा व्यवस्था गरिदिनुपर्छ त्यसपछि होटल मान्छेले आफै खोल्छन् देशमा यति 5 स्टार होटल छन् यति 4 स्टार कुन होटल तपाईँको गभर्मेन्टको हो भन्नुहोस् कुन ट्राभल एजेन्सी गभर्मेन्टको हो बताउनुहोस् दर्शकवृन्द नमस्कार कार्यक्रम इडी टकमा यहाँलाई स्वागत छ हामी अहिले विभिन्न शैक्षिक संस्थाहरूको भ्रमण गर्ने क्रममा छौँ उहाँहरूकै परिसरमा बसेर विभिन्न व्यक्तित्वहरूसँग हामीले यो अन्तर्वार्ता कार्यक्रम रेकर्ड गरिरहेका छौँ यतिखेर सो यहाँहरूले हामीहरूको कार्यक्रम फेसबुक र युट्युबमा प्रिमियर सोबाट यहाँहरूले हामीलाई देख्न सक्नुहुनेछ सो आजको लागि हामी कार्यक्रम AITM कलेज खुमलटारमा रहेर हामीले यो कार्यक्रम रेकर्ड गरिरहेका छौँ र आज हामीसँग हुनुहुन्छ म उहाँको धेरै लामो पोर्टफोलियो छ म धेरै लामो कुराहरू गर्दिनँ तर उहाँको विगत 2 दशकदेखिको होटल म्यानेजमेन्टसँगको जुन एक्सपिरियन्स छ नाथम स्कुलबाट कलेजबाट उहाँले आफ्नो पढाइ सकिसकेपछि फर्स्ट ब्याचको स्टुडेन्ट हुनुहुन्छ त्यहाँ पछाडि हि हेज बिन वर्किङ फर डिफ्रेन्ट 5 स्टार होटल्स धेरैवटा विभिन्न सेक्टरमा उहाँले काम गरिसकेपछि अहिले 3टा किताबहरू पनि उहाँले लेखिसक्नु भएको छ सो आइ एम टकिङ अबाउट बसन्त जोशी सर हुनुहुन्छ सो AITM कलेजमा सर यहाँलाई स्वागत छ कार्यक्रममा नमस्कार धन्यवाद सर आराम हुनुहुन्छ सर एकदमै ठिक छ सर अलिकति अब बताउनुहोस् अहिलेका दिनहरू कसरी गइरहेछन् यहाँको आफ्नो हाउ हेभ यु बिन डुइङ ओके प्रोफेसनली यस प्रोफेसनली आफ्टर कोभिड हाम्रो यो जुन एउटा महामारीको यो विश्वव्यापी रूपमा आयो यसले एजुकेसन सेक्टरलाई धेरै हिट गर्यो त्यसो पनि टुरिज्मलाई धेरै नै गर्यो अहिले नेपालको टुरिज्म इन्डस्ट्री निकै नै सफर भएको अवस्था छ र त्योसँग लिङ्क्ड हाम्रो कलेज एसियन इन्स्टिच्युट अफ टेक्नोलोजी म्यानेजमेन्ट स्कुल अफ होटल म्यानेजमेन्टलाई पनि यसले एफेक्ट गर्यो हामीले प्रिकसन धेरै लियौँ र विद्यार्थीहरूलाई गार्जियनहरूलाई प्यारेन्ट्सहरूलाई अप्ठ्यारो नपरोस् भन्ने हेतुले उनीहरूको इन्भेस्टमेन्ट जस्तो प्यारेन्ट्स गार्जियनहरूको इन्भेस्टमेन्ट विद्यार्थीहरूको आफ्नो पढाइदेखि लिएर कलेजको पनि एउटा सस्टेनेबिलिटीको कुरा पनि थियो यो सबलाई ध्यानमा राखेर धेरै अरू कलेज जस्तै हामीले धेरै अगाडि नै अनलाइन एजुकेसनको माध्यमबाट सबैलाई विद्यार्थीहरूको चाहिँ सेमिस्टरलाई ह्याम्पर नहुने गरी कक्षाहरू सञ्चालन गऱ्यौँ त्यसपछि आएर अहिले अनसाइट हामीले सुरु गरिसकेका छौँ सो नाउ अहिलेको स्टेट भनेको फुल प्रिकसनसहित विद्यार्थीहरूलाई चाहिँ हामीले अनसाइटमै भर्खर इक्जाम पनि हामीले सकायौँ र अब चाहिँ क्लास लिने तयारीमा छौँ हामी सो दिस इज हाउ थिङ्स आर गोइङ ओके सर अहिले जब मैले AITM भन्ने बित्तिकै यु हेभ अ ह्युज यो जुन प्रिमिसेस छ होइन सो सबै कुराहरू छ अब अहिलेको अवस्थामा विद्यार्थीको अलिकति कमी हो अब हामीले यो कार्यक्रम रेकर्ड गर्दै गर्दा NEBको रिजल्ट पनि पब्लिस भइसकेको समाचार हामीले प्राप्त गरिसकेको अवस्था छ सो सर अब अलिकति हामीलाई AITM कलेज के हो यसको हाम्रो भिजन र मिसन के हो त्यसको बारेमा अलिकति जान्न चाह्यौँ सर हामीले यस्तो छ एसियन इन्स्टिच्युट अफ टेक्नोलोजी एन्ड म्यानेजमेन्ट हामीले यसलाई एउटा वर्ल्ड क्लास इन्स्टिट्युसन बनाउने भनेर यसको सुरुवातदेखि नै यसको फाउन्डेसनदेखि नै लगभग 2004मा चाहिँ यो क्याम्पस फिजिकल इन्फ्रास्ट्रक्चर यसको सुरु भएको हो खुमलटारमा र यो एउटा ठाउँ नै तपाईँले भन्ने हो भन्दा यसको हिस्ट्री हेर्नुहुन्छ यसको यो ठाउँको नाम हेर्नुहुन्छ भने यसलाई चाहिँ बोधिग्राम भनेर भनिन्छ कि नलेज भिलेज त्यसलाई हामीले पछि नलेज भिलेज भनेर यसलाई ठाउँ ठाउँमा हामीले आफ्नो विभिन्न ब्रसर क्याटलगहरूमा पनि राख्यौँ यो बोधिग्राम यो एउटा नाम नै यो प्राचीन कालदेखि नै रहेको नाम छ यसको हेर्नुहोस् र फर्चुनेटली हामी पनि यही ठाउँमा इस्टाब्लिस हुने हाम्रो एउटा अवसर मिल्यो र खुमलटारमा यो क्याम्पस चाहिँ एउटा पिस जोनको रूपमा छ रेजिडेन्सियल एरियामा सडकबाट निकै टाढा भनेपछि यसको नोइज पोल्युसन पनि एकदमै कम छ
र इफ यु सी लाइक यो काठमाडौँ ललितपुरको जियोग्राफीमा अलिकति हाइटमा पनि छ, त्यसले गर्दा यसको एयरको फ्रेसनेस, एयरको क्वालिटी पनि एकदम राम्रो छ। यी धेरै कुराहरू चाहिँ लर्निङ एन्ड डेभलपमेन्टमा मतलब सहयोग गर्ने कुराहरू हुन्। यसले चाहिँ यसको वातावरणलाई चाहिँ एकदमै राम्रो बनाएको छ खुमलटार क्याम्पस। एआइटिएम 2004बाट हामीले फिजिकल इन्फ्रास्ट्रक्चर रूपमा यसलाई डेभलप गर्दै जाँदाखेरि अहिलेसम्मको यसको लगभग 16-17 वर्षको हिस्ट्रीमा हामीसँग +2 प्रोग्रामदेखि लिएर होटल म्यानेजमेन्ट र छिट्टै नै हामीले यसमा केही चाहिँ इन्जिनियरिङ, आइटीका र म्यानेजमेन्टका विषयहरू पनि हामीले थप गर्दैछौँ। अहिलेको यसको राम्रो प्रोग्रामको रूपमा चाहिँ आइएमआई युनिभर्सिटी सेन्टर स्विजरल्यान्ड, आइएमआई इन्टरनेसनल म्यानेजमेन्ट इन्स्टिट्युट स्विजरल्यान्डबाट 2010मा हामीले बिएचएम प्रोग्राम हामीले यसमा ल्यायौँ एआइटिएममा, र +2 र होटल म्यानेजमेन्ट अहिले +2 चाहिँ एनइबी र होटल म्यानेजमेन्ट चाहिँ आइएमआईको सहकार्यमा हामीले अहिले सञ्चालन गरिरहेका छौँ। र मैले अघि भने जस्तै निकट भविष्यमै हामीले 4वटा अरू प्रोग्राम पनि हामीले यसमा थप गर्दै लिएर जान्छौँ। र यसको भिजन चाहिँ तपाईँको वर्ल्ड क्लास इन्स्टिट्युसन बाई 2025 चाहिँ इट विल बी ट्रुली एन इन्टरनेसनल क्याम्पस भनेको नट ओन्ली द स्टुडेन्ट्स फ्रम अराउन्ड दि नेपाल 7वटा स्टेटबाट मात्रै नभएर यसमा चाहिँ हामीले विदेशी विद्यार्थीहरूलाई पनि ल्याउने, इन्कर्पोरेट गर्ने र यहाँ त्यो किसिमको चाहिँ इन्टरनेसनल एजुकेसन चाहिँ हामीले दिने भन्ने हाम्रो उद्देश्य छ। सर, यो यहाँले जुन इन्टरनेसनल स्टुडेन्ट ल्याउने कुरा पनि गरिरहनु भएको छ, अन्य यहाँले भन्नुभयो बोधिग्रामकै कुरा पनि गर्नुभएको छ होइन। सो अहिलेको अवस्था चाहिँ हामीहरूको कति विद्यार्थी हो, किनभने यो धेरैवटा जस्तो बाहिरबाट अफिलिएटेड कलेजेसहरूमा चाहिँ जति सिट लिए नि हुन्छ भन्ने किसिमको बुझाइ छ जनमानसमा, तर कति स्कुल कलेजहरूसँग हामीले कुरा गर्दा होइन पनि भन्नुहुन्छ, हामीसँग लिमिटेड सिट छ, त्यो सिटभन्दा बढी हामीले अकुपेन्सी गर्न मिल्दैन भन्ने कुराहरू गरिरहँदा। सो एआइटिएममा भएका यहाँले कोर्सहरूको बारेमा अलिकति भन्नुभयो, फेरि पनि यो कोर्सहरू अफर गर्छौँ र हामीसँग यतिवटा सिट्सहरू छ भनेर यहाँले भन्नुपर्दा हाउ मेनी सिट्स आर बिङ अफर्ड हियर? बिएचएमको केसमा कुरा गर्ने हो भने वी हेभ के भन्छ सेट स्ट्यान्डर्ड अफ अराउन्ड 200 स्टुडेन्ट्स। त्यो चाहिँ हाम्रो युनिभर्सिटीसँग अग्रिड त्यो हो, र त्योभन्दा बढी हामीले गर्न पनि गर्दैनौँ। अल्दो वी हेभ गट द क्यापेसिटी त हाम्रो यो कलेजको इन्टायर कलेजको क्यापेसिटी 3200 स्टुडेन्ट्स हो एट अ टाइम। हामीले त्यति पढाउन सक्छौँ। इट्स अ ह्युज, इट्स अ मेगा स्ट्रक्चर। 1,40,000 स्क्वायर फिट एरिया, बिल्टअप एरिया भएको कलेज हो यो, र इट इज पर्पज बिल्ट फर द एजुकेसन ओन्ली। यो कुनै हायर गरेको बिल्डिङमा हामीले चाहिँ क्लासरुम सेट गरेको होइन, यो बिगिनिङदेखि नै यसलाई कलेजै बनाउने भनेर बनेको हुनाले 3200 को यसको क्यापेसिटी हो। अहिले बिएचएमको मात्रै तपाईँको लगभग हामीले 200 को रेन्जमा हाम्रो सेट एउटा टार्गेट छ 200 गर्ने, र यो चाहिँ युनिभर्सिटी अफिलिएट जुन इन्स्टिट्युसनसँग हामी अफिलिएट छौँ त्योसँग एउटा अग्रिड टर्म पनि हो हाम्रो, र त्यो एउटा कम्फोर्टेबल भोल्युम पनि हो। त्यतिसम्मलाई चाहिँ हामीले एट अ टाइम एउटा क्वालिटी एजुकेसन दिन सक्छौँ होइन। यो एउटा स्कुल अफ होटल म्यानेजमेन्टको भयो। त्यसै गरी अरू प्रोग्रामहरू जुन हामीले इन्कर्पोरेट गर्न खोजिरहेका छौँ, भेरी सुन वी विल बी ह्याभिङ दि प्रोग्राम्स फर वान अफ दि लिडिङ युनिभर्सिटिज अफ युके, जुन चाहिँ तपाईँको 600 देखि 800 को रेन्जमा वर्ल्ड युनिभर्सिटी ऱ्याङ्किङ टाइम्स हायरको ऱ्याङ्किङमा चाहिँ 600 to 800 पर्छ। र त्यसको चाहिँ 4वटा प्रोग्राम इन्जिनियरिङ, आइटी, एमबिए र बिबिए, त्यो प्रोग्रामहरू हामी इन्कर्पोरेट गर्दैछौँ। यिनीहरूको क्षमता पनि, यिनीहरूको टोटल सिट सङ्ख्या पनि लगभग एउटा प्रोग्राममा चाहिँ अराउन्ड 80 to 100 को हिसाबमा हाम्रो रहन्छ। सर, यो यही कुरा गर्दै गर्दा म अलिकति यहीँनिर पनि कनेक्ट गर्न चाहेँ। सो हामीले जुन किसिमको शिक्षा दिइरहेका छौँ, यहाँले भनिरहनु भएको छ वी हेभ बिन डुइङ अमेजिङ भन्दा, प्रोबेबली वी क्यान टक अबाउट द सक्सेस स्टोरिज पनि, तर अहिले चाहिँ आई रियली वान्ट टु टक अबाउट अब ठ्याक्क हाम्रो रिजल्ट पनि भयो, जुन कुरा मैले यहाँलाई अवगत गराइरहेको छु। सो धेरैजना विद्यार्थीहरूले कलेज खोज्दाखेरि वाइ दिस कलेज भन्ने किसिमको दे हेभ द्याट थिङ इन देयर माइन्ड। सो मैले यदि एआइटिएमको बारेमा सोध्नु पऱ्यो, एआइटिएम नै यहाँलाई चुज गर्नु पऱ्यो भनेर भन्नुपर्दाखेरि वाइ एआइटिएम भनेर विद्यार्थीहरूले सोद्धाखेरि वाट कुड बी यर एन्सर्स? दिस अ भेरी गुड क्वेसन, र यो अब के छ भने इट्स भेरी जनरल क्वेसन एज वेल, बिकज मलाई चाहिँ के लाग्छ भने आई एम जस्ट टकिङ भेरी फ्रेङ्कली द्याट वाइ आई हेभ जोइन दिस क्याम्पस। मेरो पर्सनली पनि म यसको चाहिँ स्टेक होल्डर भएर यो क्याम्पसमा किन म आएँ भन्दा आई वाज वर्किङ विथ गुड 5-star होटेल। म रेडिसन, सोल्टी, क्राउन प्लाजा जस्तो होटेलहरूमा म काम गर्दा गर्दै आई चुज माइसेल्फ टु कम टु अ कलेज
एउटा कलेज अपडेट गरौँ भन्ने मेरो दिमागमा आएको थियो। आउँदा आउँदै मलाई चाहिँ यो क्याम्पस मैले चुज गर्ने मौका पाएँ, वेयर आई केम एज अ स्टेक होल्डर। म एउटा सेयर होल्डर रूपमा पनि आएँ। मेरो आफ्नै पनि प्लेटफर्मलाई ब्याकग्राउन्डलाई हेर्दाखेरि चाहिँ आई केम हियर बिकज आई फाइन्ड द्याट द इन्फ्रास्ट्रक्चर एज सच, यो जुन पर्पज बिल्ट एउटा बनेको थियो त्यो चाहिँ एउटा एजुकेसन इन्स्टिट्युसनलाई मात्रै बनेको थियो र इट हेज अ स्ट्यान्डर्ड अफ अ 5 स्टार। यो यति 5 स्टार लेभलमा हामीले जान सकिने किसिमको इन्फ्रास्ट्रक्चर भएको मैले पाएँ, विच इज अ निड अफ द डे। आजको डेटमा विद्यार्थीहरूको चाहना पनि त्यही हो, किनभने वेन द प्यारेन्ट्स एन्ड गार्जियन्स or the students, they come to choose a college, they definitely seek for a college which has got a standard. It is not only in terms of the class, the faculty members, or the deployment opportunities or employment opportunities around the globe. The physical infrastructure, it means a lot. त्यहाँ आएपछि 4 वर्ष पढ्दाखेरि इट सुड बी कम्फोर्टेबल होइन, क्लासरुमदेखि लिएर ओपन इन्भाइरोमेन्ट होइन। अब इट सुड बी निदर टु फार नोर टु नियर द सिटी। यसको आफ्नै किसिमको एउटा चाम, यो चिज यो क्याम्पसमा छ। नम्बर 1 त एउटा यसको ठुलो एउटा के भन्छ गुड पोइन्ट, एउटा यसको स्ट्रेन्थ भनेकै यही हो, नम्बर 1। नम्बर 2 इज यसको यो कलेजको चाहिँ के छ भन्दाखेरि यसको जुन एउटा एकाडेमिक टिम छ, द टिम इज amalgamation of consortium of very well-renowned academicians and the industrialists. यो दुईटैको एउटा चाहिँ यो एउटा राम्रो एउटा के भन्छ प्लेटफर्म यो बनेको छ, जसमा चाहिँ विद्यार्थीहरूले एकाडेमिकली पनि उनीहरूले एउटा राम्रो किसिमको एजुकेसन पाउने सम्भावना रहन्छ र एट द सेम टाइम आफ्टर इम्प्लोइमेन्ट आफ्टर यो ग्रेजुएसन उनीहरूलाई एउटा इन्डस्ट्रीको जुन लिङ्क उनीहरूले खोजेको हुन्छ त्यो पनि एउटा राम्रो लिङ्क उहाँहरूले पाउन सक्नुहुन्छ, किनभने यो दुईटै चिज बुझेको मान्छेहरू यो कलेजमा छन्। यो एउटा अर्को स्ट्रेन्थ हो, त्यसलाई चाहिँ हामीले ह्युमन रिसोर्स स्ट्रेन्थ पनि भन्न सक्छौँ, HR स्ट्रेन्थ एउटा ठुलो छ। अर्को थर्ड इम्पोर्टेन्ट कुरा के छ त भन्दाखेरि अहिलेसम्मको यो कलेजको आल्मुनाई होइन, इट हेज बिन अबाउट 16 इयर्स र जसमा चाहिँ आइ एम नट टकिङ ओन्ली अबाउट होटल म्यानेजमेन्ट बट अल्सो अबाउट द +2 त्यहाँबाट पास भएको विद्यार्थीहरू दे आर बिकम द इन्जिनियर्स, डक्टर्स, अनि राम्रो ठाउँमा कोही बायोटेक्नोलोजिस्ट, कोही चाहिँ अब IT एक्सपर्ट्सहरू भइसके, रिनाउन्ड IT एक्सपर्ट नै भइसकेका छन्। र त्यसै गरी होटल म्यानेजमेन्टको कुरा गर्दाखेरि होटलमा पनि देयर आर द स्टुडेन्ट्स दोज हु हेभ ओपन देयर ओन आउटलेट्स, रेस्टुरेन्ट्सहरू, होटेल्सहरू पनि खोलिसकेका छ। द स्टुडेन्ट्स हेभ बिकम द जनरल म्यानेजर्स, कोही चाहिँ FNB को मतलब आउटलेट डिरेक्टर्सहरू बनिसकेका छन् भनेपछि टप पोजिसन्सहरूमा हाम्रो विद्यार्थीहरू भइसकेको छ। त्यो एउटा आल्मुनाईको स्ट्रेन्थ पनि एउटा ठुलै छ। अर्लियर टु दिस वी युज टु हेभ सम इन्जिनियरिङ प्रोग्राम्स एज वेल, त्यसको पनि तपाईँले हेर्नुहुन्छ हिस्ट्री भने राम्रो आई मिन ठुलो इन्डस्ट्रिजहरूमा इन्जिनियर्स अनि र IT एक्सपर्ट्सहरू जो म अघि पनि भने त्यो ठाउँमा राम्रो इन्डस्ट्रीमा चाहिँ हाम्रो विद्यार्थी देख्न पाइन्छ, त्यो एउटा अर्को कलेजको स्ट्रेन्थ हो। ओके सर, सो हामीले यो कुरा गर्दै गर्दा यहाँले सक्सेस स्टोरीको कुराहरू पनि गरिसक्नु भएको छ। सो AITM एज अ होल ब्रान्ड के हो भन्ने कुराहरू पनि गरिसक्नु भएको छ। सो यो जुन 4वटा कोर्सेसको कुरा यहाँले अब आउँदैछ भन्ने कुराहरू गर्नुभएको छ, इज द्याट लाइक एब्सोल्युटली अन होटल म्यानेजमेन्ट मात्रै हो, IT म्यानेजमेन्ट के हुन्थ्यो, कुन कोर्सेसहरू आउँदैछ त्यो अलिकति भनिदिनुहोस् हामीलाई। मैले अघि बताएँ यसमा चाहिँ एउटा हामीले इन्जिनियरिङ, त्यसमा चाहिँ आवर फोकस इज बेसिकली सिभिल इन्जिनियरिङ र त्यसपछि आएर अर्को चाहिँ IT र IT कम्युनिकेसन, अर्को MBA र BBA, यो 4वटा प्रोग्राम चाहिँ हाम्रो इमिडिएटली हामीले ल्याउने प्लानमा छौँ हामी। बस दर्शकवृन्द, सो हामी एडु टकमा छौँ र आज हामीसँग हुनुहुन्छ बसन्त सर हुनुहुन्छ। सो आई हेभ बिन ह्याभिङ अ भेरी गुड टक। सो अर्को पाटोमा हामी विल बी टकिङ अबाउट अलिकति फरक कुराहरू हामी गर्छौँ, नेपालको टुरिज्म इन्डस्ट्री एज अ होल र उहाँको आफ्नो एक्सपिरियन्ससँगका कुराहरू गर्छौँ। पक्कै पनि हि इज अ PhD, अहिले स्कलर पनि हुनुहुन्छ, त्यसको बारेमा पनि हामी चर्चा परिचर्चा गर्छौँ नै। सो स्टे ट्युन्ड। दर्शकवृन्द, यहाँलाई स्वागत छ कार्यक्रम एडु टकमा। सो आज हामीसँग बसन्त सर हुनुहुन्छ AITM कलेजबाट। सो मैले यो कुरा यहाँलाई रिपिटेडली भनि पनि रहेको छु र हामीले वी टक्ड अबाउट AITM कलेजको बारेमा कुरा गऱ्यौँ, अफरिङ कोर्सेसहरू, वाइ AITM कलेज, यी विभिन्न कुराहरू गऱ्यौँ पनि। र अब साथसाथै म उहाँको अलिकति एक्सपर्टिजको कुरा पनि गर्न चाहिरहेको छु यतिखेर। एज अ होल यो टुरिज्म इन्डस्ट्री र यो पढाइका कुराहरू अलिकति म रिलेट गर्न चाहिरहेको छु। सो सर, यहाँलाई फेरि स्वागत छ सर कार्यक्रममा। सर, यो अलिकति जुन यहाँले पढाइको कुरा
गर्दै गर्दाखेरि आफै मैले नाथमको फर्स्ट ब्याचको स्टुडेन्ट पनि हुनुहुन्छ, सो त्यो पछाडि यु रियली डिन्ट ह्याभ टु लुक ब्याक। सो धेरै कुराहरू यहाँले गरिआउनु भएको छ, 5 स्टार, यु अलरेडी गेभ द इक्जाम्पल्स। सो एज अ स्टुडेन्ट वाट वाज समथिङ इन यु टु बी लाइक इन दिस पोजिसन टुडे? यहाँलाई चाहिँ के कुरा, त्यस्तो कुरा थियो जसले गर्दा चाहिँ युआर विथ AITM टुडे, जुन यहाँले भन्नुभयो होटल म्यानेजमेन्टमा होटलसँग काम गरिसक्दा पनि अहिले लाइक युआर इन्टु एकाडेमिसियन पनि हुनुहुन्छ, अपरेसन्स पनि पाटो नि हेरिरहनु भएको छ। द्याट्स अ भेरी नाइस क्वेसन अगेन। अब के छ भन्दाखेरि यो क्वेसन चाहिँ मेरो इन्ट्रेस्टको विषय पनि हो, किनभने आई वुड डेफिनेटली लाइक टु सेयर माई एक्सपिरियन्स विथ द स्टुडेन्ट्स। सायद यो कुनै विद्यार्थीले यसलाई एउटा इक्जाम्पलको रूपमा लिएर उनीहरू आफ्नो करियरमा अगाडि बढ्नलाई यसले सायद सहयोग पुग्छ होला जस्तो पनि मलाई लाग्छ। के थियो भन्दाखेरि जीवनमा चाहिँ मान्छेले चाहिँ यो चिज म गर्छु भनेर कुनै एउटा उद्देश्य लिएर अगाडि बढ्यो भने त्यो उद्देश्य ठ्याक्कै त्यो नपुग्यो भने त्यसको छेउछाउमा चाहिँ डेफिनेटली पुग्दो रहेछ हैन। त्यो चिजको एउटा फिलिङ, एउटा अनुभव चाहिँ मैले पाएँ विगत दुई दशकदेखि जुन म यो हस्पिटालिटी, एकाडेमिक र अपरेसनमा जुन म आबद्ध छु। मैले एज अ स्टुडेन्ट चाहिँ के थियो भन्दाखेरि आई डिन्ट ह्याभ भेरी त्यस्तो किसिमको ठुलो ड्रिमहरू चाहिँ केही पनि थिएन, यस्तै बन्छु भन्ने पनि केही थिएन। तर मैले केही गर्नुपर्छ भन्ने चाहिँ थियो, के गर्नुपर्छ भन्ने थियो। र त्यो गर्नको लागि सबभन्दा पहिलो खुट्किला थियो कि होटल म्यानेजमेन्ट एजुकेसन मैले लिइसकेपछि तपाईँले भन्नुभयो आई एम द फर्स्ट ब्याच अफ नाथमको आई एम भेरी प्राउड टु से द्याट आई एम द फर्स्ट ब्याच अफ नाथम। किनभने त्यतिखेर नेपालमा पनि हस्पिटालिटी एजुकेसन हुनसक्छ र म आफैमा पनि एउटा डाउट, प्लस मेरो छरछिमेकी अनि अलिकति होटल म्यानेजमेन्ट एजुकेसनको बारेमा जानेको मान्छेहरू जसले चाहिँ बाहिरबाट गरेर आएको, कोही स्विजरल्यान्डबाट, कोही अमेरिकाबाट, कोही तपाईँको चाहिँ इङ्ल्यान्डबाट, कोही तपाईँको अस्ट्रेलियाबाट, उहाँहरूको फिलिङमा के भने नेपालमा के हुन्छ, कसले पढाउन सक्छ र के हस्पिटलले पढ्छ र पढाउने मान्छे पनि कस्तो हुन्छ, के हुन्छ, या इन्फ्रास्ट्रक्चर के होला भन्ने टाइपको चाहिँ उनीहरूको पनि एउटा के भन्छ मनमा थियो। त्यो कुराको सेन्स मैले पनि पाएको थिएँ, मलाई आफै पनि एउटा डाउट हुन्थ्यो कस्तो होला भन्ने। बट देन कसैले स्टार्ट नगरिकन त केही पनि हुँदैन संसारमा। फर्स्ट होटल म्यानेजमेन्ट स्कुल इस्ट्याब्लिस हुँदाखेरि उसले पनि त फर्स्टबाटै सुरु गरेको थियो होला, त्यहाँ पनि त फ्याकल्टी थिएनन् होला होइन। ती कुराहरू पनि मेरो दिमागमा आउँथे त्यतिखेर। त्यही भएर किन नगर्ने आफ्नै देशमा, आफ्नै देशको एजुकेसन किन नलिने भन्ने पनि एउटा थियो। र केही आर्थिक अवस्थाका कुराहरू पनि थिए जसले गर्दाखेरि म त्यतिखेर सायद जान नपाएको अवस्था पनि थियो। र मोर ओभर द्याट नेपालकै एजुकेसन लिएर नेपालमा के गर्नुपर्छ, ठिक छ यो यसलाई चाहिँ लिउँ भन्ने मेरो एउटा जुन आत्मविश्वास थियो, त्यसले मैले नाथमबाट आफ्नो शिक्षा अगाडि बढाइसकेपछि आई डेफिनेटली ह्याड टु वर्क। पास आउट भइसकेपछि, कलेजबाट पास आउट भइसकेपछि पहिलो खुट्किला थियो जब गर्नुपर्ने, र जब गर्ने क्रममा राम्रै होटलमा चुज गर्नुपर्छ भन्ने थियो। र आई ट्राइड इन 5 स्टार होटल्स, आई गट फर्चुनेटली इन सोल्टी क्राउन प्लाजा। त्यसमा चाहिँ फर्स्ट टाइम LSG स्काई सेफ जुन चाहिँ सोल्टी क्राउन प्लाजाकै एउटा सिस्टर कन्सर्नको रूपमा, जोइन्ट भेन्चरको रूपमा आएको थियो, र विच बेसिकली क्याटर्स फर आउट गोइङ फ्लाइट्स। त्यसमा मैले जब पाएँ, त्यहाँ काम गरेँ। त्यहाँ काम गरेको केही वर्षपछि देन आई वर्क विथ रेडिसन होटल काठमाडौँ। त्यही बिचमा चाहिँ आई हेभ गट एन एक्सपोजर टु वाइन ट्री होटल ब्याङ्कक पनि। र त्यो लगभग त्यही ड्युरेसनमा चाहिँ अलिकति केही इन्टरनेसनल एक्सपोजरहरू पनि मैले लिएँ। र त्यो सकिसके पश्चात त्यसको साथसाथमै चाहिँ आई स्टार्टेड टिचिङ अल्सो। र +2 होटल म्यानेजमेन्ट ब्याचलर्सको कलेजहरूमा पनि पढाउँदै आफूले अलिकति पढ्ने मौका पनि पाएँ। मैले मास्टर डिग्री पनि मैले काठमाडौँबाटै गरेँ। र त्यो सकिसकेपछि चाहिँ आई थट कि अब चाहिँ मैले होटलमा काम गरिरहँदाखेरि म्याक्सिमम द्याट आई वुड बी मेबी विल बी द जनरल म्यानेजर और भाइस प्रेसिडेन्ट अफ 5 स्टार होटल। तर अब चाहिँ आफै पनि के गर्नु पर्ला, किनभने जुन मेरो थट थियो कि नेपालमा पनि एउटा राम्रो इन्स्टिट्युसन हुनसक्छ र मैले त पढि नै हालेँ कलेजबाट, म यहाँसम्म त पुगि नै हालेँ। अब एउटा नयाँ आयामबाट चाहिँ नयाँ किसिमको एउटा अलिकति राम्रो किसिमको होटल म्यानेजमेन्ट कलेज हुन सक्यो भने प्योरली त्यही थट हो भने राम्रो हुन्छ। किनभने आई हेभ अलरेडी वर्क इन द इन्डस्ट्री अल्सो, र अब चाहिँ एकाडेमिक्समा चाहिँ राम्रो हुनसक्छ भन्ने मलाई लागिसकेपछि देन आई हेभ स्टार्टेड दि होटल स्कुल। त्यसको अर्को एउटा रिजन के थियो भन्दाखेरि had it been that I stayed in a hotel, I would have been maximum to be a general manager or vice president as I said, or a corporate chef. तर अहिले यहाँ यो फिल्डमा आइसकेपछि, अब मैले टिचिङ फिल्डमा आइसकेपछि I have got an opportunity to produce thousands of general managers, thousands of chefs
thousands of food and beverage directors, thousands of hoteliers around the globe. अब भइ पनि सक्यो 1000 जना त हाम्रो यहाँबाट लगभग चाहिँ हार्डकोर होटेलियर्सहरू प्रोड्युस भइसक्यो त्यसमा 200-300 जना त एकदम टप लेभलको म्यानेजरल पोजिसनमा पनि पुगिसकेका छन् भनेपछि त्यो मेरो एउटा भिजन चाहिँ सायद क्याटर भएको छ कि भन्ने मलाई फिलिङ भएको छ सर यो जब वेन वी टक मैले यहाँको एज अ होल हाउ यु डिजाइन द होल इन्स्टिट्युसनको कसरी कन्सेप्ट आयो र यहाँ कसरी सिफ्ट हुनुभयो भन्ने कुरा गर्दा गर्दै नेपालमा एउटा डिबेट हेज बिन देयर इन द एजुकेसन सेक्टर अहिले चाहिँ वाइ अ होल लट अफ schools are like coming up with affiliation to different international universities भन्ने कुरा because you had your education from भनौँ न TU को affiliation भएको नाथमबाट गर्नुभयो now you started like something from Switzerland हो होइन and then त्यो कुराहरू यहाँले भन्नुभएको छ भने यो नेपालमा साँच्चै हामीसँग टुरिज्म सेक्टरको लागि या होटल म्यानेजमेन्टमा त्यस्तो किसिमको सिलेबसै नबन्या हो अरू युनिभर्सिटीले त्यो किसिमको काम गर्न नचाहेको हो किन नेपालमा खास यसरी धेरै फस्टाइरहनु र डेफिनेटली आई क्यान सी अ भेरी गुड सक्सेस स्टोरिज धेरैवटा राम्रो स्टोरिजहरू छन् नट जस्ट लिमिटिङ टु यर सेल्फ धेरैवटा जुन कलेजेसहरू हुनुहुन्छ उहाँहरूले गर्नुभएको कुराहरूमा एकदम राम्रो रिजल्ट आइरहेको छ वी क्यान सी द्याट सो तर नेपालको ल्यागिङ कुरा चाहिँ के हो सर वाट हेभ यु सिन लाइक इन दिस रिसेन्ट इयर्स एकदमै राम्रो प्रश्न छ यो पनि समय सान्दर्भिक पनि छ हेर्नुहोस् किनभने द्याट्स अ भेरी क्रिटिकल क्वेसन अल्सो किनभने नेपालमा चाहिँ तपाईँको कलेजहरू छँदा छँदै पनि विदेशी कलेजसँग आबद्ध किन भन्ने प्रश्न यो बडा सराहनीय विषय छ एकदमै राम्रो प्रश्न कुरो के छ भन्दाखेरि जो हस्पिटालिटी एउटा एज अ होल अब यसलाई चाहिँ हस्पिटल एउटा सर्भिसको रूपमा पनि लिन सकिन्छ हस्पिटल एउटा इन्डस्ट्री पनि हो र हस्पिटालिटी इन्डस्ट्रीको कनेक्सन चाहिँ ग्लोबल कनेक्सन छ आज नेपालमा पढेको विद्यार्थीले भोलि स्विजरल्यान्डमा गएर काम गर्नुपर्छ नेपालमा पढेको विद्यार्थीले चाइनामा गएर काम गर्नुपर्छ नेपालमा पढेको विद्यार्थीहरू युकेमा अमेरिकामा विश्वका हरेक कुना कुनामा काम गर्नुहुन्छ हामीले के गर्न खोजेका हो भने स्टेइङ लोकल वाइ कान्ट वी बी एन इन्टरनेसनल कलेज ताकि विद्यार्थीहरूलाई चाहिँ इन्टरनेसनल र नेसनल लोकल र ग्लोबल दुईटै कुराको चाहिँ अनुभव नेपालमै बसेर होस् एउटा प्लेटफर्ममै बसेर होस् भन्ने हिसाबले चाहिँ हाम्रो कलेजको उद्देश्य हामीले गरेको चाहिँ स्विजरल्यान्डको आइएमआई विश्वविद्यालयसँग त्यो इन्स्टिट्युसनसँग हामीले आबद्धता गऱ्यौँ 2010मा त्यसको मतलब नेपालमा एक्सपर्टिज नभएको भन्ने कुरा होइन त्यसलाई एउटा इन्टरनेसनल फ्लेभर दिन खोजेको हो ताकि यहाँको एजुकेसनको स्तर हस्पिटालिटी एजुकेसनको स्तर चाहिँ इन्टरनेसनली कम्पिटेन्ट छ ग्लोबली कनेक्टेड छ र त्योभन्दा हामी कम छैनौँ र तपाईँले हस्पिटालिटी एजुकेसन लिनैको लागि चाहिँ स्विजरल्यान्ड जानु पर्दैन अमेरिका जानु पर्दैन युके जानु पर्दैन जुन पहिलेको ट्रेन्ड थियो त्यसलाई ब्रेक गर्नको लागि पनि हामीले यो विषयलाई चाहिँ यहीँ इन्कर्पोरेट गरिदिएको हाम्रो पढाउने टिचरहरू यहीँका छन् हेर्नुहोस् वर्षमा 1-2वटा फ्याकल्टीहरू वी ट्राई टु ब्रिङ फ्रम स्विजरल्यान्ड अहिले त अब यो भर्चुअल माध्यमबाट चाहिँ अझै सहज भइसकेको छ त्यहाँको एजुकेसनलाई यहाँ गर्नुको लागि र त्यहाँको सिस्टमलाई हामीले अड्याप्ट गरेका छौँ हस्पिटालिटी सिस्टम के छ किनभने नेपालभन्दा स्विजरल्यान्डको हस्पिटालिटी एजुकेसनको पृष्ठभूमि अलिकति अझै पुरानो छ अझै तपाईँको त्यसले एउटा इतिहास भएको त्यसको आफ्नै अनुभव छ त्यो अनुभवलाई पनि हामीले ल्याउने कोसिस गरेको र यो क्रममा चाहिँ ल्याइरहँदाखेरि अहिलेको हाम्रो स्थिति भनेको के हो भन्दा इन्टरनेसनल फ्याकल्टी मेम्बर इन्टरनेसनल तपाईँको स्ट्यान्डर्ड्स र टोटली लोकल सेटअप हामीले अहिले जुन पनि क्याम्पसमा जे पनि सेटअपहरू गरेका छौँ ल्याब्सहरूदेखि लिएर किचनहरूदेखि लिएर यहाँको सम्पूर्ण इन्फ्रास्ट्रक्चर इट इज अल लोकली एभाइलेबल सबै चिज तर ट्रुली एन्ड इन्टरनेसनल स्ट्यान्डर्ड त्यो गर्दाखेरि चाहिँ विद्यार्थीहरूको अनुभव पनि राम्रो छ डिग्रीको तपाईँको सेलेबिलिटी पनि राम्रो छ आफ्टर अल यु टेक अ डिग्री इट हेज टु बी सेलेबल इन द मार्केट होइन त्यो पनि एउटा छ आफ्नै ठाउँमा हाम्रो फ्याकल्टी मेम्बरहरूले पनि कति कुराहरू सिक्ने मौका पनि पाएका छन् अनुभवहरू बाहिरको पढाइको पेडागोजी कस्तो छ के छ भनेर अब यो चाहिँ एउटा अर्कै किसिमको एउटा ग्लोबल प्लेटफर्म बनिरहेको छ सो यो कारणले गर्दाखेरि हामीले चाहिँ वास्तवमा इन्टरनेसनल एजुकेसन ल्याउन खोजेको सो डज दिस डिरेक्टली मिन्स कि हामीहरूको स्टुडेन्टहरू जो यहाँबाट पास आउट हुनुहुन्छ दे आर गेटिङ मोर अपर्च्युनिटिज ग्लोबल्ली त्यो हिसाबले हामीले गरिरहेछौँ इज द्याट वाट यु मिन एब्सोल्युटली ओके एब्सोल्युटली किनभने मैले तपाईँलाई भने नि जस्तो आइएमआई स्विजरल्यान्डको इट हेज गोट अ हिस्ट्री अफ मोर देन 30 इयर्स 30 वर्षको उनीहरूको चाहिँ एउटा इतिहास छ उनीहरूले हस्पिटालिटीमा सुरु गरेको
स्विजरल्यान्ड इट्सेल्फ इज अ कन्ट्री विच इज नोन एज अ फादर अफ हस्पिटालिटी इन्डस्ट्री, त्यसलाई एउटा हस्पिटल इन्डस्ट्रीको फादरकै रूपमा लिइन्छ। त त्यहाँको एक्सपर्टिज, त्यहाँको एक्सपिरियन्स, त्यहाँको फ्याकल्टीहरूको इन्कर्पोरेसन, त्यहाँको एजुकेसनको सिस्टमले र त्यहाँको सर्टिफिकेसनले विद्यार्थीहरूको पढाइको स्तरलाई माथि उकासेकै छ र त्यसको सर्टिफिकेटको भेल्युलाई पनि वान स्टेप अगाडि राखेको छ हैन। त्यसले गर्दाखेरि चाहिँ विद्यार्थीहरूको सेलेबिलिटी, इम्प्लोइबिलिटी, डिप्लोइबिलिटी इन दि हस्पिटालिटी इन्डस्ट्री, बेसिकली इन द होटेल्स अर हस्पिटालिटी एनी अफ द हस्पिटालिटी एकदमै राम्रो छ। त्यसले चाहिँ भ्याल्यु एडिसन गरेको छ। ओके सर, यहाँले अहिले यु हेभ बिन अ पिएचडी स्कलर, मैले यो कुरा अघि पनि राखिसकेको छु र यहाँले पढ्दै गर्दाखेरि एन्ड देन अल्सो युआर डुइङ युआर भेरी इन्ट्रेस्टेड इन्टु रिसर्च होइन, त्यो हिसाबले पनि। सो मैले त्यो हिसाबले यहाँ आबद्ध भइरहनु भएको हिसाबले पनि मैले के बुझ्न चाहेँ यहाँसँग भनेदेखि एज अ होल नेपालको टुरिज्म र हस्पिटालिटी सेक्टर कता जाँदैछ, वेयर डु यु सी इट्स फ्युचर, र एउटा क्रिटिकल एनालिस्ट भएर भन्नुपर्दा यहाँले के देख्नु भएको छ त्यसको फ्युचर? अब के छ भन्दाखेरि नेपालको सबभन्दा अब एज अ होल टुरिज्म इन्डस्ट्रीको कुरा गरौँ, हामीले जर्नल कुरा गरौँ र केही स्ट्याटिस्टिक्सहरू पनि म तपाईँलाई बताउँछु। अहिले नेपालमा तपाईँको नेपालको एउटा भविष्य केही हुनसक्छ यसमा भने दुई तिनवटा फसेट्सहरू, दुई तिनवटा चाहिँ तपाईँको विधाहरू, दुई तिनवटा सेक्टरहरूलाई चाहिँ विशेष गरी सबैले प्रायोरिटी दिएको छ। त्यसमा एउटा टुरिज्म हो, एउटा एग्रिकल्चर हो, अर्को एजुकेसन पनि भने हुन्छ मान्छेहरूले हैन। म यी सबै कुराहरूमा सबभन्दा माथि टुरिज्मै राख्छु पनि, किनभने टुरिज्मसँग हरेक चिज रिलेटेड भइसक्यो। हेर्नुहोस्, एजुकेसन टुरिज्म भइसक्यो, अहिले एग्रो टुरिज्म भइसकेको छ। सबै चिजलाई टुरिज्मसँग लिङ्क गर्ने एउटा चाहिँ वर्ल्ड वाइड एउटा मान्छेहरूको यो एउटा कन्सेप्ट भइसकेको छ कि त्यो एउटा टुरिज्म इज अलवेज अहेड। जहाँ मान्छेहरूको मुभमेन्ट हुँदैन त्यहाँ कुनै किसिमको विकास हुनै सक्दैन। इट्स अल अबाउट क्रिएटिङ अ सर्कुलर एउटा सर्कुलर मोसन र एउटा तपाईँको चाहिँ नेटवर्क क्रिएट गर्ने हो जहाँ पनि। त्यही भएर नेपालको भविष्य भनेको नै टुरिज्म हो आजको डेटमा। हेर्नुहोस्, टुरिज्मसँग रिलेटेड अरू जम्मै कम्पोनेन्टहरू त्यसको वरिपरि नै घुम्छन्। नेपाल जस्तो एउटा अब यसलाई भन्नै पर्दैन, धेरै डिस्क्राइबै गर्नु पर्दैन, हामीले वी हेभ टु ट्राभल, वी हेभ टु गो टु डिफ्रेन्ट ट्रेकिङ रुट्स हैन। जस्तो तपाईँलाई फर इक्जाम्पल एउटा सानो उदाहरणको रूपमा चाहिँ अप्पर मुस्ताङ, मनाङ, डोल्पा भनौँ न, अनि खप्तड, यो डेस्टिनेसनहरूमा हामी जब घुमेकै छैनौँ भने हामीले नेपालको टुरिज्म जानेकै छैनौँ भन्छु म। वी हेभ टु मुभ अराउन्ड, वी हेभ टु सी वाट नेपाल हेज टु अफर फर इन्टरनेसनल टुरिस्ट। यो चिज नेपालमा छ, हामीसँग यस्तो चिज छ जुन चिज हामी हातमा बोकेर हामीसँग छ हातमा, तर हामी त्यसलाई चाहिँ लुकाएर त्यो एउटा भनौँ न, हामीसँग एउटा हिरा छ, एउटा डायमन्ड छ, त्यो डायमन्डलाई चाहिँ हामीले बाकसमा राखिराखेका छौँ। वी आर नट मेकिङ एनी अर्नामेन्ट आउट अफ इट। सो दिस थिङ इज अलवेज विल बी इन द बक्स ओन्ली। यसबाट कुनै अर्नामेन्ट बन्दैन, त्यो एक्सपोज हुँदैन भने त्यसको कुनै भ्यालु नै रहँदैन। वास्तवमा त्यो चिज हामीसँग छ, वी हेभ गट द्याट। यो हामीले सबैले जानेको कुरा, मैले कुनै यसलाई नयाँ रूपले भन्नुपर्ने जोडी छैन। त योसँग लिङ्क्ड हाम्रो हस्पिटालिटी एजुकेसन पनि हो। हेर्नुहोस् होइन, नेपाल कुड बी दि हब फर हस्पिटल एजुकेसन, नट ओन्ली हस्पिटालिटी बट अल्सो साउथ इस्ट एसियाको त एउटा राम्रो एजुकेसन हब नै हुनसक्छ। त्यसलाई एजुकेसन टुरिज्मको रूपमा पनि हामी लिन सक्छौँ, किनभने विद्यार्थीहरू नेपालमा आउन थाले पढ्नको लागि भनेपछि जुन हामीले 2025 को हाम्रो भिजन हो, देयर आर सो मेनी क्याम्पसेस दे हेभ स्टार्टेड अल्सो। हाम्रो पर्टिकुलरली हाम्रो भिजन चाहिँ 2025 मा हामीले यसलाई एउटा एजुकेसनको हब पनि, इन्टरनेसनल एजुकेसनको हब पनि बनाउने भनिसकेका छौँ भने त्यो पनि एउटा टुरिज्मसँग लिङ्क्ड हो, एजुकेसन टुरिज्मसँग लिङ्क छ। त्यसो भए हुनाले नेपालको टुरिज्मको भविष्यको बारेमा त हामीले धेरै कुरा गर्नै पर्दैन, यसको भविष्य छ। तर अब कुरा गरिरहँदाखेरि यसमा गभर्मेन्ट पनि जोडिन्छ। हेर्नुहोस्, गभर्मेन्ट पनि जोडिन्छ, किन गभर्मेन्टले गर्ने एउटा मात्रै काम छ जुन मैले बार भनिराखेको छु, र यो वेल रिसर्चको विषय पनि हो। तपाईँ संसारको टप जर्नलहरू हेर्नुहोस्, हस्पिटालिटी र टुरिज्मसँग रिलेटेड जर्नलहरू तपाईँले पढ्नुहुन्छ भने देशको टुरिज्मको डेभलपमेन्ट, देशको टुरिज्मको के भन्छ तपाईँको आधार बेस भनेको के हो भन्दाखेरि इन्फ्रास्ट्रक्चर हो, अरू केही पनि होइन। खप्तडमा तपाईँले होटल बनाउनु पर्दैन, कुनै गभर्मेन्टको कुनै निकायले चाहिँ खप्तडमा होटल बनाउनु पर्दैन। एउटै चिज गरिदिनुपर्छ, खप्तडसँग जाने राम्रो रोडको एउटा व्यवस्था गरिदिनुपर्छ। त्यसपछि होटल मान्छेले आफै खोल्छन्। देशमा यति 5 स्टार होटल छन्, यति 4 स्टार, कुन होटल तपाईँको गभर्मेन्टको भन्नुहोस्?
कुन ट्राभल एजेन्सी गभर्मेन्टको हो बताउनुहोस्, कुन रेस्टुरेन्ट गभर्मेन्टले अपरेट गरिरहेको छ बताउनुहोस्। केही गर्नु पर्दैन, यो सब जनताले आफै गर्छ होइन। अझै फन्ड पुगेन भने एफडिआईको व्यवस्था गरिदिनु पऱ्यो, राम्रो किसिमको विभिन्न कन्ट्रिजहरूसँगको एउटा वातावरण बनाइदिनु पऱ्यो एफडिआईको लागि, समन्वय गरिदिनु पऱ्यो। अहिले इन्भेस्टमेन्ट बोर्ड छ, उसले त्यस्ता ठाउँहरूमा काम गरिदिनु पऱ्यो। यदि फन्डको आवश्यकता हो भने, यदि नेपालीहरू सक्षम छैनन् भने, मलाई लाग्दैन नेपालीहरू सक्षम नभएको होइनन्, अपर्च्युनिटी नपाएको हेर्नुहोस्। दे आर डाइभर्टिङ देयर बिजनेस इन्टु डिफ्रेन्ट मोडेल्स। इफ नट नेपाल देन दे डु इट इन भियतनाम, मलेसिया गरिरहेका छ मान्छेहरू। नेपालमा अपर्च्युनिटी उनीहरूले देख्दा देख्दै पनि एउटा वातावरण नभएर हो। त्यो एउटा सबैभन्दा ठुलो कुरा मलाई लाग्छ एक्सेसिबिलिटी। रोडमा फोकस गर्नु पऱ्यो सबैभन्दा पहिले, रोडमा। मलाई लाग्दैन रोडभन्दा पछि चाहिँ तपाईँ इलेक्ट्रिसिटी, बिजुली बत्ती, स्वास्थ्य, शिक्षा यी भने यी पछिका कुराहरू हुन् कि टुरिज्मको लागि विशेष गरी रोड, राम्रो रोड ठाउँ ठाउँमा तपाईँले पुर्याइदिने हो भने पर्यटनको विकास त्यहीँबाट हुन्छ, त्यहीँबाट भइहाल्छ। मान्छेले आफै होटल खोल्छन्, आफै रेस्टुरेन्ट खोल्छन्, सिक्छन्, अनेक ठाउँमा जान्छन्, एउटा एक्सेसिबिलिटी हुन्छ। त्यही भएर टुरिज्मलाई यदि डेभलप गर्ने हो भने अहिलेको अवस्था भनेको हामीसँग इन्फ्रास्ट्रक्चरको साह्रै कमी हो। एयरपोर्टबाट गोकर्ण फरेस्ट रिजोर्टमा पुग्दाखेरि तपाईँलाई 2 घन्टा लाग्थ्यो हेर्नुहोस् अस्ति। अहिले पनि तपाईँको रोडको अवस्था हेर्नुहोस् काठमाडौँ, किनभने यो त इट हेज बिकम अ पोलिटिकल गेम, एउटा गेम भइदियो कि। अब म यसमा चाहिँ कुनै पोलिटिक्सको कुरा गरेर यसलाई चाहिँ म अलि डाइभर्ट गर्न चाहँदैन, तर गेम भइसक्यो। एउटा पार्टीले चाहिँ त्यो काम गरिराखेको छ, अर्कोले रोकिदिने, किनभने आफू त्यहाँ नपुगिन्जेलसम्म त्यो काम नहोस्, म गएपछि त्यो होस् भन्ने त्यो चाहनाले देश कहिले बन्न सक्छ। किन पिपल हेभ गट देयर ओन इन्ट्रेस्ट, एभ्री गभर्मेन्ट हेज गट इट्स ओन इन्ट्रेस्ट। त्यो इन्ट्रेस्ट भएको कारणले यो अगाडि बढ्न सकेको छैन। यो एउटा दुःखलाग्दो अवस्था हो यो देशको। टुरिज्ममा पनि यसले धेरै ठुलो ह्याम्पर गरेको छ। अब यो चिज देखिरहँदाखेरि, यो चिज भइरहँदाखेरि चाहिँ न टुरिस्ट आउँछ, न विद्यार्थीहरू पनि ल अब यो देशमा मैले कसरी पढ्ने भन्ने उनीहरूलाई एउटा फिलिङ नै आउँछ। त्यही भएर यो पनि एउटा गभर्मेन्टले गरिदिनुपर्ने अवस्था छ। त्यति हुँदाहुँदै पनि आई एम भेरी प्राउड टु से द्याट कि वी हेभ नट लस्ट आवर होप, वी आर होपफुली मुभिङ फरवर्ड। हामी अझै पनि यसलाई हुन्छ डेफिनेटली राम्रो एक दिन न एक दिन भविष्य हुन्छ भन्ने, तर हामीले अब एउटा टास्क फोर्स बनाएर चाहिँ यसलाई चाहिँ अलिकति एउटा यसले जसरी पनि गराउनुपर्छ भन्ने हिसाबले हामी काम गर्नुपर्छ र यो टुरिज्म सेक्टरमा अलिक यङ मान्छेहरू पनि आउनुपर्छ जस्तो मलाई लाग्छ। सर थ्याङ्क यू सो मच फर कमिङ टु द सो। सो जाँदा जाँदै अहिले हामीलाई हेर्दै रहनुहुने स्पेसली स्टुडेन्ट्सहरू, जो प्रस्पेक्ट स्टुडेन्ट्सहरू हुनुहुन्छ, उहाँलाई के भन्न चाहनुहुन्छ? अब कुरो के छ भन्दाखेरि वेन एभर आई गिभ अ मेसेज टु द स्टुडेन्ट्स, आई फिल लाइक ह्याड इट बिन द्याट आई एम द स्टुडेन्ट होइन, म भइदिएको अहिले अवस्थामा के गर्थेँ म साँच्चीकै अहिलेको अवस्थामा भइदिएको भए र मैले चाहिँ साँच्चीकै होटल स्कुल चुज गर्ने अवस्था भइदिएको पनि पहिलो कुरा म गर्थेँ कि फिजिकल भिजिट टु एन इन्स्टिट्युसन वेभर इट इज। तपाईँ चाहिँ अहिले यहाँबाट तपाईँ स्विजरल्यान्ड गएर तपाईँले कुनै कलेज भर्ना हुने तपाईँ सोच्दै हुनुहुन्छ भने पनि पे 1 लाख मोर, 2 लाख एक्स्ट्रा खर्च गर्नुहोस्, जानुहोस्, भिजिट गर्नुहोस् पहिले इन्स्टिट्युसन, हेर्नुहोस् त्यहाँ के छ सबै चिज, अनि कम ब्याक एनालाइज एन्ड देन ओन्ली गो। नेपालभित्रै तपाईँले कलेज चुज गर्ने हो भने नि नम्बर 1 इज द्याट गो एन्ड सी द फिजिकल इन्फ्रास्ट्रक्चर, मिट द फ्याकल्टी मेम्बर्स, मिट द पिपल दोज हु हेभ रन द कलेज। हेर्नुहोस् त्यहाँ कस्तो छ, तपाईँलाई यो कम्फोर्टेबल छ कि छैन, तपाईँले खोजेको स्तरीय एजुकेसन तपाईँ उहाँले दिन सकेको छ कि छैन, द्याट इज भेरी इम्पोर्टेन्ट। पहिलो काम त्यो गर्ने हो। त्यसपछि त्यसबाट सेटिस्फाई भइसकेपछि त्यहाँदेखि विद्यार्थीहरूले अगाडि बढ्ने हो। र यति भनिरहँदाखेरि हस्पिटालिटी पढ्ने विद्यार्थीलाई म यो चिज भन्न चाहन्छु कि टुरिज्म इन्डस्ट्री इज हाइली रेजिलेन्ट, इट हेज गट अ टेन्डेन्सी टु बााउन्स ब्याक। यो फर्केर आउँछ हेर्नुहोस्, आज कोभिडको कारणले गर्दा यति धेरै अन्यलको वातावरण सिर्जना भएको छ। विद्यार्थीलाई के लाग्छ भने मेरो भविष्य होला कि नहोला, म यो पढ्यो भने भोलि होटल त सब बन्द छन् अहिले। तर टुरिज्म इन्डस्ट्री इज हाइली रेजिलेन्ट। यो चाहिँ फ्लेक्सिबल छ, एकैछिनमा बन्द पनि भइहाल्छ। यो भयो नि, मुभमेन्टै भएन भने बन्द भयो। इट्स अल अबाउट मुभमेन्ट। अब यो मुभमेन्ट खुल्ने बित्तिकै फेरि मान्छेलाई उकुस मुकुस भएको छ। अहिले रेस्टुरेन्टको स्थिति हेर्नुहोस् न, काठमाडौँमा फुल छन् सब रेस्टुरेन्टहरू चरा, किनभने मान्छेहरूलाई आउनु छ, बस्नु छ, खानु छ, गेट टुगेदर गर्नु छ, मान्छेहरूलाई एउटा त्यो किसिमको संसारभरि नै भएको छ। अब भ्याक्सिनहरू आइसकेको छ, त्यसो भएको हुनाले यो इन्डस्ट्री चाहिँ एकदम अगाडि बढिसक्यो। अब एकदम ऱ्यापिडमा यो 1-1.5 वर्षको जुन लस छ, 1 वर्षको, त्यो लस चाहिँ तपाईँको 6 महिनामै रिकभर हुने गरी यो इन्डस्ट्री फर्किँदैछ। त्यही भएर तपाईँहरू अहिले जोइन गर्नुहुन्छ जुन विद्यार्थीहरू, उनीहरूको त 4 वर्षपछि तपाईँ इन्डस्ट्रीमा जान्छ, त्यतिन्जेलसम्म त यो हाई एकदम एउटा एक्सट्रिम पोइन्टमा फ्लरिस भइसकेको हुन्छ। त्यही भएर आउनुहोस्, जोइन गर्नुहोस्। नेपालको भविष्य टुरिज्म हो भन्ने मैले भनि नै सकेँ। सहकार्य गरौँ, पढौँ, केही गरौँ आफ्नो आफ्नो क्षेत्रमा।
यही चिज म एउटा मेसेज दिन चाहन्छु। हस् सर, थ्याङ्क यू सो मच, थ्याङ्क यू। दर्शकवृन्द, सो हामी कुरा गरिरहेका छौँ वसन्त सरसँग। सो वी आर अलमोस्ट एट द एन्ड अफ द सो। सो edusonjal.com 11 वर्षदेखि विद्यार्थी साथीहरूको लागि इन्फर्म डिसिजन मेकिङको लागि वी हेभ बिन सपोर्टिङ यु। कुन कलेज पढ्ने, कुन कोर्स पढ्ने, यो पढिसके पछाडिको मेरो भविष्य के हो, यी सम्पूर्ण विवरणहरू यहाँले edusonjal.com मा यु क्यान कम्पेयर कोर्सेस, यु क्यान कम्पेयर कलेजेस, युनिभर्सिटिज, बाहिरको युनिभर्सिटी पढ्ने, नेपालको पढ्ने, देयर आर लट अफ थिङ्स द्याट यु क्यान एक्चुली फाइन्ड एन्ड देन सर्च, कम्पेयर, यो सम्पूर्ण कुराहरू गर्न सक्नुहुन्छ। त्यसै गरी इन्स्टिट्युसन्स रनर्स या ओनर्सहरू जो पनि हुनुहुन्छ, यदि edusonjal.com सँग आबद्ध भएर इफ यु वान्ट to promote your courses to the prospective students, we're there for you. So we offer you banner advertisements, त्यसै गरी membership, annual membership मा where you get like all kind of events, news and यहाँको जति पनि पोर्टफोलियो छ त्यसलाई एज अ डिजिटल प्लेटफर्ममा हामीले सेयर गरिरहेका हुन्छौँ। एन्ड देन वी अल्सो ह्याभ फिचर्ड एडमिसन्स, जुन एडमिसन नोटिसेसहरू वी गेट देम टु द स्टुडेन्ट्स। सो यो भन्दै आजको कार्यक्रमबाट हामी बिदा चाहन्छौँ। सो अन्य विभिन्न यस्तै इन्स्टिट्युसन्सहरूमा हामी आइरहेका छौँ। सो ती सम्पूर्ण कार्यक्रमहरू यहाँलाई देखाउँदै जाने नै छौँ। आजको लागि म लगायत मेरो युनिटलाई बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।